हेलो वेलकम एंड वेलकम बैक टू माई अरिफ ब्लग नमस्ते खाम रीटा सिद्धिले तब सबजना है सो तब सब सन्चय होना अंत आज को मैं ब्लग के बारे में बनाक तैयार मेरे थंबनेल देखकर याद पाईल भैया अंत फिलहाल अलग मर्निंग होते हाई अंत टाइम से अभी 7:30 होते अंत मुझे अलग निस्क सकते घर बट है जाने आज हाई अन दादुप जो चाहे हम सक्सेसफुल फार्मर्स वहाँ को जगह में मेरा अलिकति मेरे पर्सनल काम छिलसिला आज मैं गए बेर्सु अस्ति मैं तब अस्ति को ब्लग में मैं तब वहाँ वहाँ को फार्म वहाँ को बारी गए देखा थे जिसके लिए अब त्याँ गए त्या काम पर्दा मज ग वहाँ को हाई फार्म देखा सोचे तब है फिलहाल से मंदु हई अंत लेट्स सी आज कस्तो हुन्छ हैन मेरो त्यहाँ मेरो काम सकेर चाहिँ अहिले चाहिँ अनुमकोमा गएर हाई अनुमलाई अलिकति यताउता है क्वेशनहरु सोध्छु उहाँले चाहिँ यो फार्मिङ कसरी स्टार्ट गर्नु भएको हैन उहाँको फार्महरु देखाउने होला छु तपाईलाई है मेरो यो ब्लग चाहिँ तपाईले कन्टीन्यु हेर्दिनुस् होला है हैन यो चाहिँ उहाँको ग्रीन हाउस हो अल देखिन्छ उहाँको यो चाहिँ डल्लै उहाँकै हो यो चाहिँ फिल्ड चाहिँ उहाँकै ग्रीन हाउस हो अब उहाँले सब्जीहरु के लगाउनु भएको छ गएर हेरौं है All the varieties of sabji are laga vegetables, sab vegetables, flowers, everything. यहाँ चाहिँ पहिला जंगल बाटो थिएन अहिले चाहिँ यस्तो रोड बनाइरहेछ अब बाट बाटमा चाहिँ यहाँ चाहिँ कार्पेटिङ हुन्छ त्यसले म दामी देख्छ अब चाहिँ वी रिच है अबाउट टु रिच अलरेडी वी रिच एकदम आफू टाढो घर आइपुग्यो अलिक माथि काम सक्यो होइन मेरो काम चाहिँ पर्सनल काम चाहिँ सक्यो अब चाहिँ आनुमकोमा गएको यो चाहिँ सानो खालको तितेबी हो यो चाहिँ प्रेसर हाई हुनेहरू पनि राम्रो हुन्छ तितेबी मिठो हुन्छ तितो हुन्छ यो चाहिँ झोल बनाएर खानुपर्छ यसको चाहिँ यो चाहिँ बुटेस मजाले फलेको रहेछ सो हामी चाहिँ यहाँ आइपुगिसक्यो होइन अन्त आनुमको घरमा अन्त आनुम चाहिँ अब आनुम चाहिँ चिया खानुहुँदैछ भित्र हामीले पनि चिया खाइसक्यो होइन अब चाहिँ हामी जानु आँटेको आनुमको फिल्डमा बारीमा है अन्त म तपाईँलाई देखाउँछु उहाँले चाहिँ कस्तो प्रकारले चाहिँ फार्मिङ गर्नुहुन्छ भनेर होइन ग्रिन हाउस त अघि मैले तपाईँलाई देखाइहालेँ अब ग्रिन हाउसभित्र चाहिँ के लगाएको छ रहेछ है हेरौँ है अहिले चाहिँ सबै सब्जी लगाउने नै सिजन हो है उहाँले सब्जीहरू खर्सानीहरू लगाएको छ भन्दैछ के लगाएको रहेछ लेट्स सी होइन उहाँलाई एक दुईवटा क्वेसनहरू पनि सोध्छु है उहाँ चाहिँ हुनुहुन्छ आज हाम्रो गाइड तपाईँको फिल्डमा के दिने आएको हामीलाई ए आफूले लाँदैछ अब आफूको खास खजाना देखाउनु आएको तपाईँले फुल पनि रोप्नुहुन्छ त है कति निकाल्नु भयो आएको रम्भेर यसपालि आमा फलेको त रहेछ 60% हार्भेस्ट भइसकेको 60% चाहिँ हार्भेस्ट भइसकेको यो टिकटिक लागेछ स्टिल रहेछ दबाई हालौँ अब त लाग्दा पनि हुन्छ फ्रुट सक्दैछ फ्रुट सकिसक्यो फ्रुट सक्ने टाइम भयो है आएको ए उति पो रहेछ यो 200 केजी जस्तो निकालिसक्यो तपाईँले 200 केजी जस्तै 80 बेच्नुहुन्छ है अझै छ है तपाईँकोमा सेल छ सेलको लागि है अझै पनि छ अरे उहाँको लागि जो जो नजिक हुनुहुन्छ जो जसले उहाँलाई चिन्नुहुन्छ तपाईँहरू आउँदा हुन्छ 80 रुपिस केजी अरे बजारमा चाहिँ अहिले बाटो ब्लक भएर चाहिँ 100 रुपिस केजीमा बेच्दैछ तपाईँले यहाँ हामी अर्ग्यानिक है आफ्नो हेल्थको लागि पनि राम्रो है यस्तो खायो भने चाहिँ अन्त के केमिकलहरू युज गरेको छैन एकदम अर्ग्यानिक मलहरू युज गरेर बनाएको होइन रमभेडा तपाईँले अहिले किनेर लानु सक्नुहुन्छ छिटो छिटो आउँछ है सक्नु आँटेको रहेछ हाइली डिमान्डेड भेजिटेबल रहेछ होइन आफूले चाहिँ यसको पनि लगाउनु भएको रहेछ होइन के रे यसको नाम चाहिँ फलेको छैन आएको यो चाहिँ तपाईँको अब के अरे अब के भन्छ नेक्स्ट इयरको लागि अब एउटा ठुलो फिल्डमा एकदम ट्रान्सप्लान्ट हुन्छ है यो पनि एउटा यो चाहिँ नर्सरी अब यसलाई चाहिँ अर्को जग्गामा ठुलो फिल्डमा रोप्नु पर्ने सिफ्ट गर्नुपर्ने ए ओके ओके यो चाहिँ भेजिटेबलै हो सुप खान्छ सुप खान्छ रुट टुसा खान्छ यो चाहिँ के हो सानो टिम्बु राखो होइन यो चाहिँ टिम्बु त ठुलो रुख हुन्छ त यो त काराम छ त यो मैले के अरे कटिङ गरेर बनाएको नि त सानोमै फल्ने अब यो पालि फेरि कट गर्नु पर्छ पुरा ज्यादा ठुलो भइरहेको अब यो कुन चाहिँ त्यो पोल्ने टिम्बुर चाहिँ हो मजाले गिरेको नि बोके टिम्बुर यो बिक्छ पनि बिक्छ बिक्छ एक बोट मात्रै आएको एक बोट मात्रै मजाले फलेको रहेछ रमभेडाको यहाँ पनि यहाँ पनि रहेछ यहाँ चाहिँ अलिक अझै पाकेको छैन रहेछ यो सेकेन्डको फर्स्ट स्टेज माथिको यता चाहिँ आफूको वर्मी कम्पोस्ट रहेछ सबै चाहिँ हार्भेस्ट भइसकेको होइन अन्त यो वर्मी कम्पोस्ट आनुमले चाहिँ फेरि बनाउनु पर्ने रहेछ आनुमले चाहिँ यहाँनिर जति पनि सब्जी लगाउनुहुन्छ उहाँले चाहिँ यो वर्मी कम्पोस्ट र काउ डङ्क नै युज गरेर चाहिँ उहाँले लगाउनु हुँदो रहेछ होइन प्लस युरिन एकदम अर्ग्यानिक प्रकारले नै उहाँले चलाउनुहुन्छ है कुनै पनि बजारको प्रडक्टहरू युज गर्नुहुँदैन यो चाहिँ एसेनिया फिरिडा भन्छ यो गर्ने उनीहरूलाई चाहिँ होइन यो चाहिँ नर्मल हामीले बारीमा पाउँदैन यो चाहिँ अलग्गै हुन्छ है यो चाहिँ खासै अफ्रिका
युरोपियन बाट आएको रे नि यो गन्यङला चाहिँ हिँडेर कि उडेर यो चाहिँ प्लान्टको लागि एकदम राम्रो हुन्छ आएको यो त उयो भएको है म्याच्योर अन्त भयो यस्तो हुन्छ म्याच्योर भएको चाहिँ ल ए टाइम नपाएर चाहिँ आफूले चाहिँ नानी निकालेर ठिकै राखिदिनु अब यसलाई चाहिँ तपाईँले प्लान्टमा लाउनु सक्नुहुन्छ भेजिटेबलतिर लाउनु सक्नुहुन्छ तपाईँको बारीहरूतिर एकदमै राम्रो हुन्छ यो चाहिँ मेरो माटो चाहिँ फुलफुल हुन्छ भएको ट्रेनिङ बसेको होइन अनि अलिकहरू अरू आफूले चाहिँ बामी कम्पोस्ट कम्पोस्ट गर्नुभएको तिनवटा रहेछ तिनवटा रो रहेछ सो वी आर हेडिङ नेक्स्ट ग्रिन हाउस एन्ड द भ्यू इज लाइक दिस आज चाहिँ पुरा क्लाउडी भइरहेछ हो वेदर इज टु क्लाउडी पानी पल्ला पल्ला जस्तो गर्दैछ चाहिँ समर स्क्वाइस रहेछ यो सानो मुनि फुल्छ ए भुइँमै फुल्छ है फ्रुट लागिरहेको छ यस्तो डल्लो डल्लो यति त लामो हुन्छ नि यहाँको पाकिरहेको माथिको आदि फर्स्टको माथि त छ नि म्याच्योर भइगएको फर्स्ट स्टेज ओके यो चाहिँ सेकेन्ड स्टेज माथिल्लोपट्टि देन थर्ड स्टेजको यो ए यो चाहिँ थर्ड स्टेज ए लाइक त्यो पाक्यो त्यो बिच सक्यो भने त्यो पनि त्यो रेडी हुन्छ त्यो रेडी हुन्छ त्यो रेडी भएर त्यो हार्भेस्ट भइसक्यो भने यो रेडी हुन्छ यो रेडी हुन्छ ए ओके यो रेडी भएर निस्किसक्यो भने अन हजुर स्टेप बाइ स्टेप लङ बाइ सिजनको लागि चाहिँ फेरि आफै खानुको लागि सम एक के पनि छ डिसेम्बर जनवरीमा आफैको लागि चाहिँ किन्नु पर्दैन यो चाहिँ अनि यो चाहिँ आफ्नो लागि अब यो त अब यो चाहिँ नेक्स्ट सेक्सन यहाँ चाहिँ फुलको सेक्सन हो यो चाहिँ जलबेडाको ग्रिन हाउस है यहाँ चाहिँ उहाँले फुल जलबेडा लगाउनु भएको छ बेच्नु सक्नु भयो होला तपाईँ वाइट जलबेडा नाइस कलर डिफ्रेन्ट डिफ्रेन्ट कलर कतिवटा कलर छ आएको नि तिनवटा कलर थ्री कलर थ्री कलर छ रेड वाइट देखाइदिनु ओरेन्ज यो चाहिँ वाइट होइन यो चाहिँ रेड अनि दिस इज ओरेन्ज यसको बेस्ट सिजन चाहिँ कहिले भन्नुभयो आएको यो त समर विन्टर हो समर विन्टर भइबस्छ है भइबस्छ जुलाई जुलाई महिनामा चाहिँ अलिक डाउन हुँदैछ ए ओके तपाईँले वान स्टिकको कसरी बेच्नुहुन्छ ₹10 रुपियाँ तपाईँ अहिलेसम्म चाहिँ कतिसम्म सेल गरिसक्नु भइसक्यो यसको चाहिँ एक वर्ष हुन्छ है लै लै यसो त हप्तामा 100 स्टिक जस्तो रेडी हुन्छ वान विकमा चाहिँ 120 स्टिक जस्तो रेडी हुन्छ है अब त्यसमा कति हुन्छ त्यो त मैले पनि कलकुलेट गरेको छैन तपाईँहरूको इभेन्ट भयो बर्थडे पार्टी भयो तपाईँहरूलाई बिहाहरूतिर चाहियो भने चाहिँ उहाँलाई अगाडि नै है अर्डर गरिराखेको छ भने चाहिँ राम्रो हुने रहेछ उहाँकोमा रहेछ है यसको फुल अहिले कुनै चाहिँ भर्खर आउने ट्रा के भन्छ अब फुल आँटेको रहेछ आउँदो रहेछ कुनै चाहिँ फुलिसकेको रहेछ म रेड कलरको फेटबाटै चुटाउँदैछ जब खेतबाट हामीले यसरी सेलको लागि चाहिँ यसरी बकेटमा पानी लगाएर राख्छ नि त्यहाँदेखि अब कति दिन बित्दै गएपछि यो के भन्छ मकिँदै जान्छ के भन्छ कुन्दै जान्छ पुगेपछि फेरि हामीले यसरी माइनस गऱ्यो फेरि राख्यो फेरि कति दिनको बादमा यो कुन्छ फेरि माइनस गऱ्यो फेरि राख्यो त्यही कारणले गर्दा चाहिँ स्टिक चाहिँ लामै बचाउनु एप्पल प्लान्ट ए एप्पल पनि रोप्नु भएको रहेछ कति थुप्रो रोप्नु भएको छ आएको बिस फुट जस्तो यो चाहिँ एप्पल प्लान्ट रहेछ एप्पल फ्युचरमा यहाँनिर एप्पलको एउटा फिल पनि भनिँदैछ फ्युचरमा चाहिँ एप्पलको फिल तपाईँकोमै बनाउनु नि ओके यसको हाइट ठुलो हुन्छ कि जान्छ जान्छ है तपाईँले यो केभी केले प्रोभाइड गर्नुभएको ए मकै यो डिपार्टमेन्टकै है सिपी ट्रिपल थ्री मकै है एग्रिकल्चर डिपार्टमेन्ट दिन्छ नि एग्रिकल्चर डिपार्टमेन्ट ओके CP33 एग्रिकल्चर डिपार्टमेन्टले दिनुभएको रहेछ मकै चाहिँ एप्पलहरू चाहिँ केभीकेले यहाँनिर चाहिँ लिलियमको थियो होइन लिलियम सबै बेचिसक्यो आफूले यो चाहिँ लिलियमको फुलहरूको पनि गर्नुहुन्छ उहाँले चाहिँ एकदम यो चाहिँ साग अनदर ग्रिन हाउस अनदर ग्रिन हाउस आएको झिङ्गिनी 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 बैसिसिङ बैसिसिङ अनि उतापट्टिको गेरङ्ला गेरङ्ला अझै उतापट्टिको लौका छ चारवटा चिज सबै एकैचोटि लगाउनु भएको चारवटा चिज अब यो ठुलो ग्रिन हाउस छ नि त ठुलो स्टिल स्ट्रक्चर होइन कुकुर चाहिँ कति कति मतलब कुकुरले कति रास गर्न सक्छ ए ओके कम्पिटिसन फर्स्टमा चाहिँ कुनै के छ अरे यो चाहिँ कतिको रास चलाउँछ हु विल ग्रो बेटर होइन कम्पिटिसन हुन्छ तर कम्पिटिसनमै फल्छ सबै अब यहाँ करेला पनि झुन्डिन्छ झिङ्गिनी पनि झुन्डिन्छ गेरङ्ला पनि झुन्डिन्छ है बैसिसिङ पनि झुन्डिन्छ प्लस लौका पनि झुन्डिन्छ नम्बर अफ साग रहेछ यस्तो राम्रो आएको रहेछ खाली जग्गामा चाहिँ यो छ नि अब अलिक दिनमा छ नि यो सबै एकदमै ज्यादा यो चाहिँ खानुपर्ने रहेछ यसको अब केजीमा कति पर्छ प्राइस 1200-1300 कति केजीमा चाहिँ 1200-1300 लाग्छ यसको छ नि यहाँडुमा चाहिँ खान्छ है केजी पुग्छ नि फेरि ठुलो यो है यो नै यसको सुटले चाहिँ 1 केजी पुग्छ अरे साग चाहिँ मजा प्राइस है
सागले कसरी बेच्न सक्छौ? अब डिपेन्ड अपन क्वान्टिटी, 100 को, 50 को, 30 को, 20 को, कतिको माग छ? डिपेन्ड अपन क्वान्टिटी क्वान्टिटी यो चाहिँ भुटानको खर्च नि, त्यहीमा त चिकी समथिङ के खान्छ नि, हो त्यो फल्दैछ उसको पनि अब टाइम आएको छ। भुटानको खर्च नि ठुल्ठुलो फलेको रहेछ, खर्च नि अर्किड।